सपनाको संसार छु मेरो मुटुमा बस्ने तिम्रो आदर छु यो मनको कथा त्यो तिमीलाई सुनाउने सधैँ सँगै हुने सुबस हुन चाहन्छु। हेलो गाइस, सबैलाई वेलकम छ मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ हो मोमो भ्लग है त। सो आज हामीले दार्जिलिङ स्पेसल मोमो बनाइरहेको छ। अनि फिलहाल चाहिँ मैले अहिले धमाधम आँसु यसरी भइकन आँसु पुरा आइसक्यो है। प्याज काट्दैछु। आमामा एकदमै पिरो रहेछ होइन। प्याज चाहिँ एकदमै आँसु चाहिँ तुर झरिसक्यो। त्यहीमाथि यो गरम यस्तो। अनि यो चाहिँ हाम्रो नयाँ स्टाइल है त है। तपाईँहरू कतिजनाले यसरी गर्नुहुन्छ होला होइन। हामी चाहिँ मजाले प्याज यसरी टकटक काटेँ। अनि यो स्टिलको ग्लास हुँदैन, त्यसलाई मजाले छप झिकाइन्छ। एकैछिनमा मजाले काटिन्छ होइन। चप गर्नु त्यो काटिरहनु पर्दैन क्या, काट्ने झन्झट चाहिँ बाँच्छ। सो यो चाहिँ हाम्रो उताको दार्जिलिङको स्टाइलमा हामी आज मोमो बनाइरहेको छ है त ल। सो हजुरहरू पनि हाम्रो रेसिपी हेरेर ट्राई गर्नु होला। मलाई चाहिँ कुकिङ चाहिँ एकदमै फेभरेट लाग्छ, मनपर्छ होइन। कुकिङ आर्ट एउटा कला। अनि चिकन, यो चाहिँ माइन्स्ड चिकन होइन। यसलाई चाहिँ हामीले यो चाहिँ 1 किलो हो। 1 किलो मासु हड्डी निक्लिँदाखेरि यति मात्र हुँदो रहेछ होइन। अन्त अब यो भइसकेको छ, प्याज भइसक्यो। अब यसमा मिक्स गर्ने। ओके गाइस, यसमा यसलाई मासुलाई मिक्स गर्ने। मलाई अलिकति उयो दियो त त्यो नुन। ओके, मासु चाहिँ मजाले, मासु र प्याज चाहिँ मजाले मिक्स गर्नुपर्छ। नुन चाहिँ अलिकति हल्का आधा चम्चा भनौँ न, सानो होइन मात्रै हाल्नु होला। तेरिका यस्तो आँखा पोलेको छु त। तेरिका यो प्याज त एकदम डरलाग्दो पिरो रहेछ यार। आँसु तुर झरिसक्यो अन्त है। र पनि सब तपाईँहरूलाई हाम्रो उताको पाराको चाहिँ यसरी हामीले मोमो बनाउँछौँ भनेर चाहिँ हजुरहरूलाई देखाउनु गइरहेको होइन। सो ओके, धेरै मुस्नु भएन, मुस्दिनँ। अब यसमा अलिकति तेल, ओइल, ल अलिकति भए पनि, अलिकति त होइन तर यसै कति ग्राम सरी के अरे मिलिलिटर भनौँ न, 20-30 मिलिलिटर, 20-30 मिलिलिटर हाल्नु पर्दैन त तेल। अन्त यो अहिले फेरि है त्यो उम्लिँदाखेरि तेल चाहिँ मुखबाट सरर रस चुन्दाखेरि त है आमामा यस्तो दामी हुन्छ ल। त गाइजहरू यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ है त। तेल, प्याज, अब अजिना मटर। हजुरहरूले अदुवा कुटेर हाल्दा पनि हुन्छ होइन। यो चाहिँ अब के अरे हुन त यो इट्स नट गुड फर हेल्थ, र पनि अलिकति हल्का टेस्टको लागि चाहिँ एमएसजी के भन्छ यसलाई, के अरे अजिना मोटो, हुचिङ, सरी हाम्रो उता चाहिँ यसलाई हुचिङ भन्छ, यहाँ चाहिँ अब अजिना मोटो भन्दा रहेछ होइन। प्याज प्याज अरे अदुवा पनि है, अदुवा हाल्नुपर्छ। ओके, यसलाई चाहिँ मजाले मिक्स गर्ने। अदुवा छ त ल। ओके गाइज, अब एकछिनमा हामी अदुवा हाल्छौँ है त ल। ओके, सो अदुवा पनि हामीले हाल्यो होइन। अब यसलाई फेरि मजाले अदुवालाई म्यारिनेट गर्ने। सो हाम्रो इन्ग्रिडियन्ट्स चाहिँ प्याज होइन 1 किलो जस्तो, अनि मासु 1 किलो भयो, तेल यसै 100-150 मिलिलिटर जस्तो होइन। त्यो चाहिँ जुस रसको लागि। अन्तखेरि यसमा अदुवा, अन्तखेरि हल्का कम्ती हजुरहरूलाई अब हजुरहरूको प्रिफरेन्स अनुसार के अरे हुचिङ हाल्दा पनि हुन्छ है त। अनि यसलाई मजाले मिक्स गर्ने।
सो ओके गाइज हेर्दै गर्नु होला हाम्रो यो म्यारिनेट भइसकेको छ अब अरू रेसिपी भन्दा पनि अब अरू मेथड प्रोसिजरहरू पनि हजुरहरूलाई देखाउँछु कसरी अब मजाले मैदा पनि गुनिसकेको छु मजाले एकछिनमा फिल गरेर मोमोको भाँडामा हालेर चट्ट पकाउने अनि बसेर गम अचारसँग धनियाँको अचारसँग तातो मुखमा हालेर खाने है त्यसलाई तिम्रा आँखा बसपानाको सेन्सर छु मेरो मुटुमा बस्ने तिम्रो आदर छु यो मनको कथा त्यो तिमीलाई सुनाउने सधैँ सँगै हुने सुबस हुन चाहन्छु तिमीलाई लागि हो यो गीत तो धुन सधैँ तिमी अनि यो जिन्दगीको जुन हाम्रो माया सजिलो जुगाई सुन तिमीलाई सम्झन्छु म सधैँ चिसो हावाले तिम्रो सम्झनाले सो फ्रेन्ड्स आजको मेरो डिनर चाहिँ यो हो अब चाहिँ खाना गइरहेको छु है त ल आई होप आजको एकदमै डिलिसियस भयो होला तपाईँलाई कस्तो लाग्यो खुवाउ लागेन त है त अब चाहिँ स्टार्ट गरेँ है तपाईँले खाना ल ओके फ्रेन्ड्स मेरो मोमो चाहिँ एकदमै रेडी भइसकेको छ है चिकन मोमो सो चाहिँ टमाटरको अचार टमाटर लसुन धनियाँको बनाऊ भनेको धनियाँ छैन रहेछ कस्तो है ल ओके जुसी दामी मोमो चाहिँ तातो तातो मिठो हुन्छ क्या एकदमै जस्तो पाक्यो त्यस्तो मुखमा कप्पिहाल्ने कि यसरी नाइस डिलिसियस दामी भएछ दामी तपाईँहरूले पनि हाम्रो उताको रेसिपी हैन उताको पारामा मैले अघि जुन चाहिँ इन्ग्रेडियन्ट्सहरू बताएँ त्यही ट्राई गर्नु होला अनि भन्नु होला है त तपाईँहरूको मोमो कस्तो भयो त ल दामी ओके बाई एभ्रिवान ल यति छ अब यता चाहिँ खाने हो आजको डिनर मेरो यही हो मोमो हैन यसको बाद अझै एउटा यो यसलाई के भन्छ अझै एक मक्टु थप्ने हो है त ल ओके गुड नाइट एभ्रिवान एन्ड थ्याङ्क यू फर वाचिङ यसरी नै माया देखाउँदै गर्नु होला माया गर्नु होला हैन ओके एभ्रिवान बाई